नमस्कार, यो कार्यक्रम खुला मञ्च। यो कार्यक्रममा आम नागरिकको सरोकारको विषयमा हामी छलफल गर्ने गर्दछौँ। आज पनि हामीले आम जनताले सरोकार राखेको विषयमा छलफल गर्नका निम्ति नेपाली काङ्ग्रेसका युवा प्रभावशाली नेतालाई स्टुडियोमा निम्त्याएका छौँ। नेपाली काङ्ग्रेसको आगामी 14औं महाधिवेशन र त्योसँग जोडिएको अर्थात् आधारभूत महाधिवेशनको लागि पहिलो चरण क्रियाशील सदस्यतामै देखिएको काङ्ग्रेसभित्रको विवाद र त्योसँग सँगै जोडिएका महाधिवेशनको तिथिमिति समेतका विषयमा हामी छलफल गर्नेछौँ। त्यसका लागि हामीले अघि नै मैले भनिसकेँ, आजका हाम्रा अतिथि हुनुहुन्छ युवा नेता गगन थापा। यहाँलाई कार्यक्रममा स्वागत छ। हजुर, धन्यवाद। हिजो नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेललाई तनहुमा यो सरकारले केही निश्चित कार्यक्रमहरूमा जान दिएन अथवा विकास निर्माणका कामहरू उद्घाटन गर्न समेत जान दिएन। त्यस्तो मुलुक, लोकतान्त्रिक मुलुकको नागरिक पनि हुनुहुन्छ। यो त्यो घटनालाई कसरी लिनु भएको छ र यो सरकारको गतिविधिलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ? नेपाली काङ्ग्रेसका नेता रामचन्द्र पौडेलको तनहुको कार्यक्रममा प्रशासनले जे गर्यो त्यो स्थानीय प्रशासनले आफू छलफल गरेर वा आफू निर्णय गरेर गर्न सकेकै होइन। त्यो गर्नै सक्दैन। यति राज्य सञ्चालनको विभिन्न जिम्मेवारीमा बसिरहँदै गर्दा हामी पनि बुझ्छौँ। त्यो त्यहाँको तत्कालको कुनै घटनाको प्रतिक्रिया पनि होइन। त्यो पूर्व निर्धारित थियो, नियोजित थियो र रामचन्द्र पौडेललाई पक्राउ गर्नुभन्दा पहिला गृह मन्त्रालयमाथि र प्रधानमन्त्री कार्यालयसँग बकाइदा छलफल भएको छ र उहाँहरूको नीति निर्देशनमा यो कुरा भएको छ। प्रधानमन्त्रीजीले यो सरकारले यसको महँगो मूल्य चुकाउनुपर्छ, किनभने अर्को पनि छ। कता कता मनबाट खालको खुसी के मलाई चाहिँ खुसी, किनभने दसैँभन्दा अगाडि नै सडकमा जाउँ, कार्यक्रम गरौँ, यस्तो काम नलाग्ने सरकार, यसका एकपछिका अर्का एक कमजोरीका बारेमा प्रतिपक्ष हो हामी, सडकमै आउँ, संसदको लागि समावेदन दिउँ भनेर कराइरहेको, सबैजना ढुक्क जस्तो बसेको, सबैजना भनेको काङ्ग्रेस। अब अहिले रामचन्द्र पौडेल पार्टीको वरिष्ठ नेतालाई नै चलाइसके पछाडि सायद काङ्ग्रेसको सभापतिले पनि मैले वक्तव्य निकालेको पढेँ होइन। काङ्ग्रेसको सबै त्यो नेताको त्यो पङ्क्ति, तलको साथीहरू त तयारै हो, नेताको त्यो पङ्क्तिलाई अब जुन कुरा हामी भनिरहेको सडकमा जानु पऱ्यो, गर्नु पऱ्यो भनेर भनेको कुरालाई सरकारले नै आएर गुणमा हात हालिदियो। अब यसले एउटा चाहिँ जुन कुरा हामीले आफै गर्नु पर्थ्यो नभइरहेको थियो त्यसको लागि एउटा आधार चाहिँ बनायो। प्रेसरले संसद खोल्ला, तर सडक त स्थानीय प्रशासनले जिम्मा लिइसक्यो। 2-3 दिन अगाडि राजावादीहरूको अथवा राजाको पक्षमा अथवा राजा आऊ देश बचाऊ भन्ने नाममा जुन नाराबाजी गरेका थिए, तिनीहरूलाई स्थानीय प्रशासनले भनिसक्यो कि तपाईँहरू चाहिँ यो अलि चाहिँ आन्दोलन यस्तै क्रममा लानुभयो भने हामी त तपाईँलाई त्यो कानुन पनि छ, हामी त्यो मार्फत तपाईँहरूलाई छ। मैले फेरि यसलाई यसरी राखौँ, हामीहरूले सङ्घर्षको कार्यक्रम गर्दाखेरि यो बेलामा हाम्रो पार्टीकै साथीहरू जो कार्यक्रममा आउनुहुन्छ उहाँहरूको पनि स्वास्थ्यको बारेमा, स्वास्थ्य सुरक्षाको मापदण्डको बारेमा ख्याल गर्नै पर्छ। ख्याल गरेरै पनि कार्यक्रम गर्न सकिन्छ, गर्ने हो। र यो बेलामा चाहिँ केपी ओली जिन्दाबाद भनेर भन्ने मान्छे जतिलाई सडक मेरो हो होइन, यो प्राइभेट कम्पनी हो जस्तो गरिकन सडक प्रयोग गर्न दिने सरकारले मैले यी फलाना सडक प्रयोग गरिदिन्छु, फलाना गर्न दिन्न भनेर भन्ने चाहिँ त्यो नैतिक हैसियतै राख्दैन। सरकार भनेको हेर्नु, सरकार भनेको वैधानिक ताकतले मात्र चल्दैन। सरकारसँग ल इन्फोर्समेन्ट गर्ने ऊ एउटा वैध उसँग जुन ताकत हुन्छ त्यसको त्यो वैधता चाहिँ उसले प्राप्त गरेको सरकारको कुर्सीबाट मात्र आउँदैन, उप्रतिको निरन्तरको विश्वासले पनि आउँछ, उप्रतिको ट्रस्टले आउँछ होइन, उप्रति एक प्रकारको डरले पनि आउँछ। त्यो सबै कुरा उसले गुमाइसक्यो। यो त अहिले टेक्निकली मात्र सरकार हो, यो सङ्ख्याको मात्र सरकार हो। योसँग के पनि मलाई योसँग सरकारसँग गर्ने त्यो शासकीय वैधता, शासकीय क्षमता केही पनि बाँकी छैन भन्ने लाग्छ। तर टेक्निकल्ली पनि त अब हटाउन सकिएन, सहन पर्यो। उहाँहरूकै मान्छेले हटाउँछन्। अब यो लामो समयसम्म यत्तिकै त उहाँहरू पनि एक ठाउँमा नबस्नु होला। एक ठाउँमा बस्ने नबस्ने उहाँहरूको कुरा हो, मेरो त्यसमा कुनै चासो पनि छैन। खालि चासो के कुरामा हो भने यो पाराले पनि सरकार चल्छ होइन। हामीलाई काम गर्ने सरकार चाहियो कि हामीलाई जिउँदो प्रधानमन्त्री चाहियो, हामीलाई त्यो पिपुलकोसँग जोडिएको, त्यसका संवेदनाहरूसँग जोडिएको, त्यससँग काम गर्न सक्ने सरकार चाहियो। जहाँ काम गर्नुपर्ने त्यहाँ काम नगर्ने होइन। जहाँ चाहिँ यो बेलामा जुन प्रसङ्गबाट तपाईँले सुरु गर्नुभयो, यो
यतिखेर चाहिँ प्रधानमन्त्रीदेखि गृहमन्त्रीसँग सबैजना इन्भल्भ भएर काङ्ग्रेसको वरिष्ठ नेतालाई जानिकन त्यहाँ गएर चलाउन जाने भनेको चाहिँ यहाँनिर चाहिँ सरकार देखिनुपर्ने, सरकारले ताकत देखाउनु पर्ने, जहाँ ताकत देखाउनु पर्ने, जहाँ उपस्थिति देखाउनु पर्ने त्यहाँ नदेखाउने, त्यहाँ सरकार नदेखिने अब नभेटिने। यहीँनिर एउटा कुराले खुलेर भनौँ, काङ्ग्रेसभित्र अर्को एउटा आरोप पनि छ नि, तपाईँको पार्टी सभापति प्रधानमन्त्रीसँग कहीँ न कहीँ रिमझिम छ। नेपाली कङ्ग्रेसको पार्टी सभापतिले अस्ति उहाँसँग गएर भेट्नुभयो होइन, बालुवाटारमा गएर भेट्नुभयो। भेटको बारेमा उहाँले भनिसक्नु भएको छ, जे भन्नुभएको त्यही नै हो भन्ने म मान्छु। मेरो सभापतिले भनेको कुरा नै फेरि जसले भेटेको छ उसले भनेको मान्यो। तर पार्टी सभापतिले प्रधानमन्त्रीलाई गएर भेट्ने कुरा सरासर गलत कुरा थियो। म उहाँकै अगाडि पनि जहिले भेट्छु म भन्ने हो, त सरासर गलत थियो। किन? होइन, त्यो दुईवटा कारणले गर्दा गलत थियो। एउटा, हामीले पटक पटक पार्टीको बैठकमा के भनिरहेका छौँ भने तपाईँले वा कसैले पनि प्रधानमन्त्रीलाई भेट्ने नै होइन, प्रधानमन्त्रीसँग भेट अब हाम्रो संसदमा मात्रै हुन्छ। संसदबाट भागेको प्रधानमन्त्रीलाई कहीँ भेटे पनि उहाँसँग कुरा गर्दैनौँ भने खोजी भेट्न त जाँदैनौँ। पहिला संसद बोलाऊ, तिमीसँग सबै कुराकानी संसदमा हुन्छ भनेर भन्नुपर्छ भनेर हामी चाहिँ पार्टीको बैठकमा राख्ने, हुन्छ भनेर भन्ने, अनि उनीसँग गएर भेट्ने एउटा कुरा यो होइन। दोस्रो कुरा, नेपाल कम्युनिस्ट पार्टीको यत्रो घर झगडा छ। अब यो हाम्रो खाइ नपाई काङ्ग्रेस, तपाईँले आफैले सोध्नुभयो नि त क्वेसन, त्यो दिन सभापति नजानु भएको भए यो प्रश्न कतिवटा मन्त्रालयमा माग्नुभयो, मैले सोध्दिनँ। यो प्रश्नले ठाउँ पाउँथ्यो? त्यत्तिकै यो प्रश्नले ठाउँ पाएन। अब हामी रफु भर्दै हेर्नु परेन, वक्तव्य निकाल्दै हामीले भेटेको मन्त्रालयको लागि होइन, सरकारको बारेमा कुनै छलफल भएको छैन, प्रत्येक दिन हामी व्याख्या गर्दै हिँड्नुपर्ने, सभापति गएर भेट दिने, हामी रफु भर्दै हिँड्नुपर्ने। यो बेलामा एउटा सामान्य सुझबुझको हिसाबले पनि यो यतिखेर बालुवाटार गएर भेट्न जाने कुराको अर्थ के लाग्ला, जेसुकै कारणले गएको भए पनि भन्ने कुरा सुझबुझ राख्नु पर्थ्यो कि पर्दैन थियो एउटा। अनि अर्को, संसदमा भेट्ने हो नि प्रधानमन्त्रीलाई, अनि त्यो संवैधानिक निकायका बारेमा विषयका बारेमा कुराकानी गर्ने भनेको त हाम्रो हक हो नि थियो, त्यसको कुरा गर्ने ठाउँ छ नि। यो कारणले गर्दा जहाँसम्म अर्को पनि पक्ष यसलाई नबिर्सौँ कि नेपाली कङ्ग्रेसको बैठकको निर्णय छ कि प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारले शासन गर्ने नैतिक अधिकार गुमाइसकेको छ भन्ने ठ्याक्कै यही हो स्टेटमेन्ट। काङ्ग्रेसको बैठकको निर्णय हो यो। अब काङ्ग्रेसले जसले शासन गर्ने नैतिक अधिकार गुमायो भनेर भनेको छ उसलाई समर्थन गर्नका निम्ति फेरि काङ्ग्रेसको बैठक बसेर एउटा हाइपोथेटिकल्ली निर्णय गर, ल हेरौँ त, नेपाली कङ्ग्रेसको प्राइभेट कम्पनी हो, ल नेपाली कङ्ग्रेसको केन्द्र समितिको बैठकबाट मसँग हालेँ 1 मिनट, नेपाली कङ्ग्रेसको केन्द्र समितिको बैठकबाट शासन गर्ने नैतिक अधिकार गुमाएको प्रधानमन्त्री केपी शर्मा ओलीकोलाई मद्दत गर्ने भन्ने कुराको निर्णय गराउने ताकत काङ्ग्रेसको संसदीय दलमा कसले राख्छ? हामी पनि हेरौँ। म पनि सांसद हो काङ्ग्रेसको, म पनि काङ्ग्रेसको केन्द्रीय सदस्य हो, ल हेरौँ ल काङ्ग्रेसको केन्द्रीय समितिले निर्णय उल्टाएर देखाइदियोस् कसैले, ल कसले उल्टाउँछ हेरौँ हामी पनि। त्यसैले यो खाली के भइदियो भने त्यो भेटले गर्दाखेरि यो प्रश्न गर्ने ठाउँ रह्यो, रफु भर्न धेरै पर्यो, हो समस्यामा पर्यो। बेकार। तर मैले अब तपाईँलाई यहीँनिर भने, तपाईँले भनेको शब्दलाई भने यो कार्यक्रमको नेचर अनुसार तपाईँसँग थुप्रै यतिखेर अनलाइनमा अथवा तपाईँसँग कुरा गर्नलाई आज हामीसँग यो चाहिँ अहिलेको कोरोनाका कारणले, नभए त हामी यहाँ सँगै राखेर सहभागी बनाउँथ्यौँ तपाईँसँग कुरा गर्न, अन्तर्क्रिया गर्नका निम्ति म धेरै यो मान्छेहरू तपाईँसँग प्रत्यक्ष म धेरै लामो समय लिनँ, उहाँहरूकोले छोड्नुभयो केही कुरा भनेर मलाई लाग्यो भने म कहीँ सोध्नुला। तर तपाईँले भनेको कुरा काङ्ग्रेस प्राइभेट कम्पनी होइन भन्ने कुरा भन्नुभयो, हो झैँ गरी चलेको छ, त्यस कारणले तपाईँले यो भन्नुभयो होइन? है, मैले कुनै यसको अर्थ कुनै सभापति वा वरिष्ठ नेता कतिप्रति मात्र इङ्गित गर्न खोजेको होइन, मेरै बारेमा पनि हो। काङ्ग्रेस त विधिले चल्ने हो नि त, होइन? जस्तो बाहिर हामी अनुमान लाउँछौँ नि, नेपाली कङ्ग्रेसले समर्थन गर्ने भयो भने मैले खालि के भन्न खोजेको भने काङ्ग्रेसले प्रधानमन्त्री केपी शर्मा ओलीलाई यो सरकारको लागि कुनै पनि कुरा हाइपोथेटिकल कुरा गर्दैछु म गर्नु पर्यो भने पनि फेरि कहाँ आउनुपर्छ भने त्यस्तो अवस्था आयो, सेन्ट्रल कमिटीमा आउनुपर्छ। त्यो नआइकन यति बेला हामीसँग सर्लाहीका अशोकजी, तपाईँले आफ्नो कुरा गगन थापासँग राख्न सक्नुहुन्छ। सरकारप्रति आम नेपाली जनताको वितृष्णा छँदैछ, त्योसँग प्रमुख प्रतिपक्षी नेपाली कङ्ग्रेससँग सन्तुष्ट नभइसकेको यो अवस्थामा एउटा आम नेपाली जनताले विश्वास गरेको आदरणीय नेता गगन थापाज्यूले आम नेपाली जनतालाई कसरी फेरि आफ्नो ट्र्याकमा र देश बनाउने ट्र्याकमा ल्याउन सक्नुहुन्छ भन्ने उहाँको योजना के छ? उहाँ यो पार्टीको आगामी अब रणनीति अनुसार आम नेपाली जनता र देशको सम्पूर्ण कायापलट गर्नलाई, विकसित एउटा नेपाललाई विकास गर्नलाई। धन्यवाद अशोकजीले अलि बढी आशा गर्नुभएको छ। उहाँले सोधेको प्रश्नको दुईटा पक्ष म छोटकरीमा राख्छु।
एउटा हामीले जतिखेर जे जिम्मेवारी पाएका छौँ त्यो जिम्मेवारी निर्वाह गर्ने कुरा हाम्रो प्रमुख कर्तव्य पनि हो र हाम्रो ध्यान त्यहाँ जानुपर्छ। यो बेलामा हाम्रो मुख्य जिम्मेवारी भनेको प्रतिपक्षको जिम्मेवारी हो। हामीले भोलि के गर्छौँ एकछिनमा आउँछ। अहिले यतिखेर जिम्मा पाएको कुरा गर्न सकेनौँ भने भोलिको कुरा गर्नु बेकार हुन्छ। अशोकजीले भनेको कुरा पनि ठिक हो। यो बेलामा सरकारसँग रिसाएको नागरिक नेपाली कङ्ग्रेसको साथीहरूले प्रश्न गर्ने कुरा हामीसँग किन रिसाएको हो? 5 वर्षको सरकार चलाउने जिम्मा उसले पाएको हो। हामीले त जिम्मेवारी के पनि पाएका छैनौँ, त्यो कार्यकारिणी जिम्मेवारी। तर नागरिक हामीसँग रिसाएको छ। नागरिक हामीसँग किन रिसाएको भने प्रतिपक्षको केही निश्चित जिम्मेवारी छ। प्रश्न गर्ने, आलोचना गर्ने, दबाब दिने, बरालिएको सरकारलाई ठिक ठाउँमा ल्याउने, सरकार असंवेदनशील हुँदै गर्दा उसलाई संवेदनशील बनाउने, संविधानको सीमालाई उल्लङ्घन गर्न खोज्यो त्यहाँ ल्याउने, विधिको शासन उल्लङ्घन गर्न खोज्यो त्यहाँ लिएर आउने, सरकारलाई नियम कानुन सबैले बाँध्ने, त्यो जिम्मेवारी हामीले पुरा गर्न नसक्दाखेरि नागरिक हामीसँग रिसाएको छ। त्यसैले मिस्टर अशोकले राखेको प्रश्नको पहिलो पाटो भनेको चाहिँ के गर्ने भन्दा हामीले प्रतिपक्षको धर्म ठिक ढङ्गले निर्वाह गर्ने सकिएन। हामी गरिरहेका छैनौँ। जस्तो अहिले हामी अगाडि जुन छलफल गऱ्यौँ, प्रतिपक्षको एउटा धर्मको निर्वाह गर्ने बेलामा उसले देखाउनु पर्ने एउटा व्यवहार भनेको भने प्रतिपक्ष सरकारसँगको लसपस कहिले पनि देखिनु हुँदैन। प्रतिपक्षले सरकारसँग कहिले अँध्यारोमा कुरा गर्दैन। त्यो भइरहेछ। केपी ओलीसँग प्रधानमन्त्री केपी शर्मा ओलीसँग सम्माननीय प्रधानमन्त्रीसँग कुराकानी मेरो पनि प्रधानमन्त्री हो नि, तर यसरी गर्ने हो कुराकानी। जे कुरा हुन्छ खुलामा हुन्छ, जे कुरा हुन्छ अन रेकर्ड हुन्छ। प्रतिपक्ष र सरकारको कुनै पनि कुरामा लेनदेन हुन्छ, कुराकानी हुँदैन। हामीले यहाँ एउटा हामी ठिक ठाउँमा राख्नु पर्यो। दोस्रो मिस्टरले राख्नुभएको प्रश्नको दोस्रो पाटो भनेको चाहिँ प्रतिपक्ष भनेको चाहिँ आज पनि गभर्मेन्ट इन वेटिङ हो। उसले के भन्छ भने तपाईँ नातिनुहोस्, अब 2 वर्ष बाँकी छ, 2 वर्षपछि प्रधानमन्त्री ओलीसँगै नेकपालाई बिदा गर्ने हो, हामी आउँछौँ सरकार चलाउन। तर हामी आएपछि गर्छौँ चाहिँ के? हामी आएपछि यो गर्छौँ भन्ने कुराको विचारका आधारमा, कार्यक्रमका आधारमा हामीले यो परिवर्तन ल्याउँछौँ भन्ने कुराको भरोसा दिन सकेनौँ भने हामी मानिसले हामीलाई विश्वास किन गर्ने? त्यसैले मैले खालि अब समय भएन, एउटा मुद्दामा जाने कुरा भएन। सारमा यति मात्र भन्छु, मिस्टर अशोकले राख्नुभएको प्रश्नको सन्दर्भमा यही 2 वर्ष सँगसँगै फेरि के पनि गर्ने हो भने प्रतिपक्षको धर्म निर्वाह गरेर सरकारले यो ठिक गरेन यो ठिक गरेन भनिरहँदाखेरि हामी भएको भए के गर्थ्यौँ भन्ने कुरा पनि भनिरहने हो होइन। र भोलि हामी आएपछि के गर्छौँ भन्ने बारेमा पनि हामीसँग एउटा ठ्याक्कै यो इम्प्लिमेन्टेबल हामीले त्यसलाई कार्यान्वयन गर्न सक्ने कार्यक्रमको फेरिस्त पनि हामीले सँगसँगै तयार गर्दै लिएर गयौँ भने नागरिकले हामीलाई हेर्दा काङ्ग्रेस यो सरकारलाई प्रश्न पनि गरिरहेको छ, विकल्प पनि दिइरहेको छ र भोलिको विकल्पको बारेमा पनि कुरा गरिरहेको छ भन्ने ठाउँमा आयो भने मिस्टर अशोकले त्यो मलाई सकाइहालेँ। त्यो बेलामा के हुन्छ भने नागरिकले त काङ्ग्रेसलाई भरोसा गरे भन्ने अवस्था आउँछ भन्ने मलाई लाग्छ। खै कसरी आशा गर्ने हो प्रतिपक्षको भूमिका निर्वाह गर्न नसक्ने? तपाईँ आफै मन्त्री भएको बेलामा चाहिँ खोलेका अस्पताल अरूले शिलान्यास गरेर गर्दाखेरि केही भन्न नसक्ने निरीह तरिकाको प्रतिपक्ष, निरीह तरिकाको काङ्ग्रेस यस्तो छ। मलाई जस्तो मैले अघि तपाईँले राखेको यही विषयको सन्दर्भमा हो, मैले र तपाईँको कुरा केही फरक, हाम्रो कुरै फरक छैन। एउटै कुरा के भयो भने जब प्रतिपक्षको जुन धर्म हो त्यो धर्म ठिक ढङ्गले निर्वाह गर्यो भने बल्ल 2 वर्षपछि हुने चुनावमा सरकारमा यो आयो भने, काङ्ग्रेस आयो भने सरकारको छुट्टै धर्म हुन्छ। फेरि आज धर्म निर्वाह गर्नेले भोलि अर्को जिम्मेवारीमा आउँछ, त्यो धर्म पनि निर्वाह गर्छ। यो धर्म ठिक ढङ्गले निर्वाह गरेन भने त्यो धर्म पनि निर्वाह गर्न सक्दैन भन्ने कुरा तपाईँले सोचेको जस्तै नागरिकले सोध्छ। त्यसैले एकदम ठिक कुरा हो कि यो बेलामा हामी हाम्रो धर्म ठिक ढङ्गले निर्वाह गरिरहेका छैनौँ, हामी चुकिरहेका छौँ। यो रियलाइज गरेनौँ भने नेकपाभित्रको झगडाले गर्दा हामीले लाभ पाउँला, नेकपासँग नागरिक रिसौला, त्यसपछि लाभ पाउँला। काङ्ग्रेस कहीँ न कहीँ त्यो प्रतीक्षामा त छ नि त, कहीँ न कहीँ त्यो देखिया छ। सरकारमा किन नजाने, सरकारमा जाने तयारी किन नगर्ने भनेर केन्द्रीय नेताहरूले पनि त भाषण गर्नुभयो। यो यस्तो छ हेर्नुहोस्, नेपाल कम्युनिस्ट पार्टी टुटफुट हुन्छ, उहाँहरू चाहिँ छिया पर्नुहुन्छ, त्यसपछि गएर संसदभित्र भएको उहाँहरूको बहुमत सबै चाहिँ छिन्न भिन्न हुन्छ होइन। त्यो बेलामा नेपाली कङ्ग्रेसले सरकारमा गएर सम्हाल्नु पर्ने हुन्छ। त्यो बेलामा काङ्ग्रेस चाहिँ म त कहाँ सरकार त फर्केर पनि हेर्दिनँ भनेर भाग्दैन, यदि कसैले यो भन्नुभएको हो भने। तर यो भनिरहँदै गर्दाखेरि हामी यो नेपाल कम्युनिस्ट पार्टीभित्रको झगडाबाट अहिले लाभ प्राप्त गर्छौँ भन्ने कुरामा सोध्छौँ, हिसाब किताब गर्छौँ, त्यतातिर हामी ध्यान दिन्छौँ। म यहीँ जोडेँ, यो त तपाईँको डिफेन्स भयो। तपाईँको सभापतिले तपाईँको प्रधानमन्त्रीलाई भेट्दा दुवै पटक सरकारका विषयमा अथवा नेकपा विभाजनको विषयमा हामीले प्रधानमन्त्रीजी तपाईँलाई सपोर्ट गर्छौँ, तपाईँ अगाडि बढ्दा हुन्छ भन्ने गरी भेट्नुभयो भन्ने विषय सामान्य कार्यकर्ताले पनि बुझ्ने, भोटरले पनि बुझ्ने,
कुटनीतिक नियोगका मान्छेहरूले पनि बुझ्ने गरी छताछुल्ल भएको विषयलाई तपाईँले भने जस्तो कसैले रहर गरेर नै त्यो त म मान्दिनँ नि। किन म त त्यो भेटमा त कसले के भन्यो कसले कहाँ के लेख्यो भन्ने कुरा पछि किन लाग्छु। म त त्यो भेटमा मेरो सभापतिले जे भन्नुभयो त्यो कुरै मान्दछु, त्यही कुरा पत्याउँछु। त्यहाँ पार्टी सभापतिको तर्फबाट काङ्ग्रेसको तर्फबाट त्यस्तो केही कुरा भएको छैन। सभापति भेट्न जाने कुरा गलत थियो। जस्तै गरेर तपाईँले यो अनुमानहरू लगाउने ठाउँ पाउनुभयो, नागरिकले आशंका गर्ने ठाउँ पाउनुभयो। काङ्ग्रेसको पोजिसन भनेको प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारले शासन गर्ने नैतिक अधिकार गुमाइसक्यो। यो सरकार नेपालको इतिहासकै सबैभन्दा अकर्मण्य सरकार हो, सबैभन्दा अभूतपूर्व अवसर पाएर सबैभन्दा अकर्मण्य सरकार हो भन्ने काङ्ग्रेसको लिखित ठहर हो। यो कोही काङ्ग्रेसको मान्छे प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारलाई मद्दत गर्छौँ, यो गर्छौँ भन्ने सोध्छ भने त्यसले हिम्मत राखोस्। पहिला काङ्ग्रेसको केन्द्र समितिको बैठकमा ल्याएर प्रस्ताव ल्याएर त्यसलाई पारित गर्ने हिम्मत राखोस्। तपाईँ अघि भने जस्तै 2 वर्षपछि विदा गर्न सक्ने गरी काङ्ग्रेस अगाडि बढेको छैन। अनि किन भनिरहनुहुन्छ? सुधारको प्रारम्भ केबाट हुन्छ भने आफ्नो भित्र भएको कमजोरीहरूको समीक्षा र स्वीकारोक्तिबाट हुन्छ। यो बेलामा तपाईँको कार्यक्रममा थुप्रै साथीहरू अहिले अनलाइन प्रश्नहरू सोध्नलाई तयार भएर बसिराख्नु भएको बेलामा यसलाई एकदम ढाकछोप गरेर यो छ भनेर भने पनि हुन्छ। तर म खुलामा बन्दमा कहीँ पनि यो कुरा गर्न चाहन्न। किन हामी गरिरहेका छैनौँ, हामी ठिक ट्र्याकमा हिँडिरहेका छैनौँ। यो यसको अर्थ फेरि एकजना साथी निराश हुनु पर्दैन। सफलता प्राप्त गर्छौँ, अहिले ढाकछोप गऱ्यो भने प्रयास निस्तेज हुन्छ, हेर्नुहोस् कमजोर हुन्छ। सफलता प्राप्त गर्छौँ, काङ्ग्रेस पनि कतिपय ठाउँमा चुकिरहेको छ, चुकेको काङ्ग्रेसलाई ठिक ठाउँमा लिएर आउँछौँ हामी। हिजो बिहानै तनहुमा रामचन्द्र पौडेलले के भन्नुभयो भने फागुन 7 गते नै महाधिवेशन गर्न सक्ने गरी क्यालेन्डर तयार गर्न सकिन्छ र त्यसरी लाग्न सकिन्छ भनेर भनिरहेको छ। तपाईँले भनेको चाहिँ 2 वर्ष पछाडि यो मुलुकको चाहिँ सबैभन्दा ठुलो दल हुने हो भने त पार्टीभित्रको सबै कुरा मिलाउनु पर्ने होला। तपाईँको महाधिवेशनकै विषयमा विवाद छ र फागुनमा गर्ने भनेको महाधिवेशन सार्ने कि नसार्ने भन्ने विषय पनि छ। लगातार यो अनौपचारिक बैठकमा सहभागी नै भइरहेको छु। यो कार्यतालिका बनाउने, नयाँ निर्णय गर्ने बैठकमा रामचन्द्र दाइले राख्नुभएको कुरा जुन छ त्यसको अधिवेशन ढिलो नगरौँ, सकेसम्म छिटो गरौँ, कार्यतालिकालाई ठिक ढङ्गले लैजाउँ भन्ने उहाँको त्यो भावनालाई म सम्मान गर्छु। होइन, हामीले सबै काम ठिकठाक ढङ्गले गऱ्यौँ भने हामीले अधिवेशन गर्न सक्यौँ भनेको जेठमा हो है। र तर अहिले जे गरिरहेका छौँ नि, जसरी गरिरहेका छौँ यही तरिकाले काम गऱ्यौँ भने जेठमा पनि अधिवेशन गर्न सक्दैनौँ। हामीले अहिले मङ्सिरभित्रमा सबै अनौपचारिक बैठक सकाएर, औपचारिक बैठक सकाएर, काङ्ग्रेसको महाधिवेशनको नयाँ कार्यतालिका बनाएर, काङ्ग्रेसमा अहिले देखिएका जुन हाम्रो केही मतभेदहरू छन् ती मतभेदहरू हल गर्ने सूत्रहरू हामी खोजिसक्यौँ। त्यो सूत्रहरूको अनुसार मतभेदहरू हल गरेर सबै कुरा ठिक, अब काङ्ग्रेसको महाधिवेशन लाग्यो, गाउँ गाउँ जानुहोस् भनिकन बन्यो भने हामीले जेठमा ठ्याक्कै गर्न सक्छौँ। उहाँको आशय हामीले अहिले नै क्यालेन्डर परपर सारौँ भनेर भन्यो भने झन् पछि पनि नआउने हो कि भन्ने मनभित्रको प्रेसर हो यो। तर ठिक ढङ्गले गऱ्यो भने जेठमा हामी अधिवेशन गर्न सक्छौँ। टेन्टेटिभली जेठसम्म सर्ला। यो बिचमा चाहिँ तपाईँहरू जिल्ला अधिवेशन, क्षेत्रीय अधिवेशन क्रियाशील कसरी म्यानेज गर्नुहुन्छ? टेन्टेटिभली डेट के हुन्छ? जेठको महाधिवेशन गर्ने कुराको सन्दर्भमा चाहिँ हामीले चैतको जस्तो अहिले हामीले पुसको 6 गते सुरु गर्ने वडाहरूको अधिवेशन र फागुनको 4-5 गते केन्द्र अधिवेशन गर्ने भन्ने जुन हाम्रो मोटामोटी योजना थियो, करिब त्यसै गरी हामीले चैतको 5-6 गतेबाट सुरु गर्ने, यतापट्टि जेठको 5-6 गते केन्द्रीय अधिवेशन गर्ने हामीले अलि टाइटली गऱ्यौँ भने हामी यहाँसम्म गर्न सक्छौँ। त्यसो गर्दाखेरि मङ्सिर पुस माघभित्रमा हामीले सबै तल क्रियाशील सक्नुपर्छ, तलबाट आउने कति पहाडी जिल्लाहरू सबै सक्नुपर्छ र फागुन 1 महिनाभित्रमा हामीले क्रियाशील सदस्यताको जुन हाम्रो यहाँ चाहिँ एउटा सानो समिति भन्छ त्यो समितिले आउँदै गर्छ, काम गर्दै गर्छ। फागुन मसान्तभित्रमा हाम्रो फाइनल लिस्ट हुन्छ नि, होइन? अझ फागुन मसान्त गर्दा पनि टेक्निकली अझ पुग्दैन, त्योभन्दा अझै अगाडि नै हामीले चाहिँ राधेश्याम अधिकारीको संयोजकत्वमा भएको निर्वाचन समितिले हामीले लिस्ट, त्यो भनेको त हाम्रो मतदाता सूची। त्यो मतदाता सूची बुझाएपछि त माग्रेको टेक्निकल कुरा हो। बरु एउटा कुरा छ शिवजी आज कुरा गर्नुपर्ने, थुप्रै पार्टीको साथीहरू सुनिराख्नु भएको छ, जेठमा सङ्क्रमणको अवस्था कस्तो हुन्छ कसले भन्न सक्छ? वैशाखमा कस्तो छ कसले भन्न सक्छ? सक्दैन नि त, हो? यही अवस्था रहे। मेरो आफ्नो अनुमानलाई मलाई सोध्नुहुन्छ भने वैशाख जेठको बेलामा काठमाडौँमा 5-10 हजार मान्छे जम्मा भएर एक ठाउँमा अधिवेशन गर्ने सम्भावना म देख्दिनँ जेठमा। है, जेठसम्म नेपालमा भ्याक्सिन आएको 5,000 भन्दा बढी त उद्योग वाणिज्य सङ्घका चाहिँ के अरे मेम्बरहरू काठमाडौँ जम्मा हुनुभयो। नेपाली कङ्ग्रेसको महाधिवेशनमा तपाईँ उद्योग वाणिज्यसँग कुरा गर्नुहुन्छ, यसरी आएको टोटल जम्मा गर्नुहुन्छ। काङ्ग्रेसको महाधिवेशन त 50,000 मान्छे जम्मा हुन्छ, 1 लाख मान्छे जम्मा हुन्छ एक ठाउँमा। तपाईँ खुला मञ्चमा अधिवेशन प्रारम्भ गरेको दिन सम्झनुहोस्। 5,000 त हाम्रो प्रतिनिधि हुन्छ, 10,000 मान्छे एक ठाउँमा जम्मा हुने कुरा रहन्छ, होइन? उद्योग वाणिज्य सङ्घको त 1,500 मतदाता 3 ठाउँ राखेर उहाँहरूले गर्नुभयो, हो? हामीले के गर्छौँ त्यो बेलामा
यदि त्यस्तो अवस्था रह्यो भने हामी 165 ठाउँमा चुनाव गर्छौँ निर्वाचन क्षेत्रमै। हामी 25 जना महाधिवेशन प्रतिनिधिलाई काठमाडौँ बोलाउँदैनौँ, निर्वाचन हाम्रो आफ्नो समितिको प्रतिनिधिलाई निर्वाचन क्षेत्रमा पठाउँछौँ, बकाइदा अधिवेशन हुन्छ। त्यसैले कोरोनाको कारणले गर्दा अधिवेशन हुँदैन भन्दै गर्दाखेरि के उदाहरण दिएर नलागौँ भने यहाँ यस्तो भएको थियो, यहाँ यस्तो भएको थियो होइन, के भने त्यो कोरोना सङ्क्रमणको बिचमा पनि अधिवेशन गर्ने त्यो क्षमता कला हामीले राख्न सक्नुपर्छ। काठमाडौँ जमाउने अवस्था भएन, 165 निर्वाचन क्षेत्रमा जाने, मत हाल्ने, तर अधिवेशन तलमाथि हुन नदिने। जेठमा महाधिवेशन हुन्छ भनेर भन्दा यो क्यालेन्डर फेरि नसर्ने गरी आउँछ अथवा फेरि सर्ला? यस्तै भनेको मैले, जस्तो प्लान बी को तयारी अहिले गरेनौँ भने अधिवेशन केही हुँदैन यस्ता कोरोना सोरोना भन्दै बस्यौँ, गर्दै गयौँ, सबैको भयो। अनि वैशाख जेठतिर, चैत वैशाख जेठतिर आएर सङ्क्रमणको कारणले गर्दा सङ्क्रमणको दर उच्च भएकोले अब हाम्रो भेलाहरू गर्न गाह्रो हुने भयो भनिसकेपछि त एउटा निर्णयले अधिवेशन रोकिने भयो नि। त्यसैले जसरी हामीले सरकारलाई भन्यौँ नि, सरकारलाई के भन्यो भने जेठमा के हुन्छ भन्ने कुराको अनुमान तिमीले लगाएनौ फागुनमा, जसले गर्दा जेठमा देशभरि सङ्क्रमण फैलियो हामीले भन्यौँ नि। त्यस्तै काङ्ग्रेसमा पनि के भन्नु पऱ्यो भने अहिले हामी मङ्सिरमा छौँ, अब आउने वैशाख वा जेठमा के हुन्छ भन्ने कुराको पूर्वानुमान अहिले लगाएर प्लान बी पनि बनायो भने जस्तोसुकै अवस्थामा पनि अधिवेशन सम्पन्न हुन्छ। एकहोरो मात्र काम गरेर अर्को खालको अवस्था आयो भने अधिवेशन गर्न असम्भव हुन्छ, गाह्रो हुन्छ। त्यसैले सामान्य अवस्थामा त भइहाल्ने छिपछि, सामान्य अवस्थामा ठिकठाक भयो, मैले भनेको भन्दा मैले लगाएको अनुमान भन्दा फरक भयो, काठमाडौँ जम्मा आउन सक्नु ठिक भयो। कार्यप्रगति महाधिवेशनप्रतिको जुन तयारी हेर्दा यस्ता डेटहरू सर्लान् कि भन्ने आशंका मैले मात्रै होइन, यसमा त सबै इमान्दार हुनुपर्छ। हेर्नुहोस्, यहाँ थुप्रै पार्टीको साथीहरू हुनुहुन्छ आज होइन, यो माथि मात्र भएन। जस्तो अहिले तल जिल्ला इकाइ तल जति पनि छ नि क्षेत्र गाह्रो छ साथी, गाह्रो नभएको होइन। तर अब जस्तो अब जुन जिल्लामा समस्या छैन अहिले, त्यो समस्या नभएको जिल्लाले धमाधम क्रियाशील बुझाइदिन थालौँ त ल। कसले अधिवेशनको माहौल, अधिवेशन त माहौल तान्ने हो नि त। म त साथीहरूलाई आग्रह गर्छु तपाईँको लोकप्रिय कार्यक्रम मार्फतबाट म आग्रह गर्छु, जुन जिल्लामा अहिले सजिलो छ, जुन क्षेत्रमा सजिलो छ, टुङ्गाइदिनुहोस्। माथिको केन्द्रको नेतालाई मात्र गाली गरेर होइन, पठाइदिनुहोस् ल। मङ्सिर मसान्तभित्र भनेको छ होइन, सक्ने जिल्लाले पठाइदिनुहोस्, नसक्नेले कम्तीमा पुसको 2 गते पठाउनुहोस्, 5 गते पठाउनुहोस्, 6 गते पठाउनुहोस्। ल काङ्ग्रेसको त ल मङ्सिरको मसान्तभित्रमा 10 जिल्लाको क्रियाशील बुझाइयो अरे, त्यसपछि लगा पुसमा चाहिँ अर्को चाहिँ 15 जिल्लाको बुझाइयो अरे भन्ने थालेपछि त जुन अहिले के भएको छ, कहीँकोले बुझाएको छैन, कहीँबाट आएको छैन, तल पनि त गरिदिनु पऱ्यो। जस्तो पार्टीको माथिको नेताहरूलाई हामीले कहिलेकाहीँ कुरा गर्दै गर्दाखेरि अधिवेशनको कुरा गर्दा हामी जहिले पनि केन्द्र समितिको तिथिमितिको कुरा गर्छौँ, तलको काम नहुँदै गर्दा पनि प्रभावित भएको छ। तलको काम गरिदिउँ त। विनोदजी, तपाईँको आफ्नो जिज्ञासा राख्नुहोस् गगन थापाजीसँग। नमस्कार। नमस्ते। सरकार एकदमै निकममा नालायक जस्तो देखिएको छ, जनताको माग सम्बोधन गर्न सकेको छैन र जनताहरू विभिन्न बाहनामा, कोही राजावादीको नाममा, त्यसको नाममा सडकमा आउनु परेको अवस्था छ। यो जनताको सेन्टिमेन्ट प्रतिपक्षले किन क्याच गर्न सकेन? यो अवस्थामा सरकारबाट आजित भएका जनतालाई प्रतिपक्षले किन आफ्नो बनाउन सकेन? किन प्रतिपक्षमा पनि जनताको भरोसा रहन सकेन? यसमा चाहिँ काङ्ग्रेस कहाँनिर चुक्यो होला? धन्यवाद। यो एउटा विडम्बना हेर्नुहोस् होइन, म एउटै काङ्ग्रेसको एउटा सदस्य आएर बसेको छु, साथीहरू लगातार कार्यक्रममा आएर प्रश्न गरेर राख्नु भएको छ र सबैले तपाईँले मलाई प्रश्न गरेर राख्नु, सबैको कुरा के छ, काङ्ग्रेस किन काङ्ग्रेस हुन सकेन, प्रतिपक्ष हुन सकेन भनेपछि अब यत्रो भइसकेपछि पनि यसलाई ढाकछोप गर्नु अथवा होइन हामी त भइरहेछौँ भनेर भन्ने कुरा चाहिँ त्यसले हामीलाई कहीँ पनि तपाईँ आफू पनि फेल हो नि त होइन हो। यो त्यसमा म चाहिँ ठिक हो, पानी त्यो ओभानो कोही पनि भएन, हामी सबैजना यसमा भिजेका छौँ है। जो हाम्रो मुख्य नेतृत्व छ, जसले सबभन्दा बढी जिम्मा लिनुभएको छ, उहाँले यसको ठुलो जिम्मेवारी लिनुपर्छ। यसलाई जबसम्म त्यो ठाउँबाट सच्चिने काम हुँदैन तबसम्म यसरी भन्दा उहाँहरूले नै बुझ्ने भाषामा सभापतिबाट सुरु हुनुपर्छ भन्न खोज्नु एकदम। त्यसरी हामीले सरकार भन्दै गर्दा, सरकार भनेपछि तपाईँ र मैले आँखा चिम्म गऱ्यो भने कसको अनुहार याद आउँछ? प्रधानमन्त्रीको होइन, अरू मागेको टिम हो, सबैको आफ्नो गुणदोष होला। हाम्रो नेपाली कङ्ग्रेस भन्न साथै अझ हाम्रो त संयोग के छ, पार्टी सभापति र संसद दलको नेता एकैजना हुनुहुन्छ, आदरणीय शेरबहादुर देउवा हुनुहुन्छ। अब उहाँको ठाउँबाट उहाँको कार्यशैली होइन, उहाँले गर्ने थुप्रै कुराहरूमा व्यापक रूपमा सुधार नल्याउने बेलासम्म तलको उहाँको टिम मेम्बर्सहरूले हामी कसैले पनि त्यसमा बल लगाएर उकेर लगाएर मात्र सम्भव हुने कुरा छैन। 1 2 यो पार्टी सभापतिले मात्रै गरेर पनि हुने कुरा होइन। पार्टीको अरू जो नेताहरू हामी विभिन्न पङ्क्तिमा काम गरिरहेका छौँ, हाम्रो पनि काम गर्ने शैलीलाई बदल्नु पर्नेछ। 2 3
अर्को एउटा कुरा महत्त्वपूर्ण कुरा छुटेको छ, हाम्रो छलफलमा जहिले छुट्ने गर्छ, काङ्ग्रेसले प्रतिपक्षीय भूमिका निर्वाह गर्ने कुरा चाहिँ नेतृत्वसँग मात्र जोडिएको छैन, काङ्ग्रेसले सोच्ने कुरासँग जोडिएको छ। काङ्ग्रेस यति धेरै वर्ष सरकारमा बसेछ, अहिले पनि काङ्ग्रेसलाई यसो म त्यो मनोविज्ञान हेर्छु, सरकारमा अस्तिसम्म सरकारमा बसेका थियौँ, सरकारको हामी भाग भएका छैनौँ भन्ने कुरा कता कता त्यसको अलिअलि धङधङ्गी, कता कता त्यो हुन नपाएको त्यो एक प्रकारको कुण्ठा, होइन, कता कता अब त 1-2 वर्षपछि हाम्रो पाला आइहाल्यो नि भनेर चाहिँ त्यसको व्यग्रता यसको बिचमा भएको जस्तो भयो। अरे बाबा, यो 5 वर्ष त हामीहरू त अपोजिसन भने के हो, होइन, त्यो अपोजिसन चाहिँ तल वडामा काम गरिरहेको पार्टीको साथीदेखि माथि सङ्घको सांसदसम्मले बुझ्ने कुराको सन्दर्भमा म एउटा खालको समस्या देख्छु। सुभाषजी भनिहाल्नुहोस् तपाईँको आफ्नो क्वेसन। नमस्कार। नेपाल विद्यार्थी सङ्घ आज हेर्ने हो भने अत्यन्तै देशैभरि केन्द्रको पनि बल्ल बल्ल एउटा समिति आएको छ, त्यो पनि 6 महिना एउटा चाहिँ क्रस भइसकेको छ, जुन एउटा विवादित छ र सँगसँगै देशैभरिको एउटा चाहिँ संरचना बन्न नसकिरहेको अवस्थामा नेपाल विद्यार्थी सङ्घकै एउटा च्यानल नेपाल विद्यार्थी सङ्घकै त्यो धरातलबाट आउनुभएका आदरणीय दाजु गगन कुमार थापाज्यूलाई मेरो यो प्रश्न छ र यो संरचना हामीले अब कसरी तयार गर्ने? भनेपछि नेभी सङ्घ मात्रै हो, यससँग जोडेर अरू पनि भनौँ, पार्टीभित्रका भातृ सङ्गठनहरूको निर्वाचन, अध्यात्मिक निर्वाचन पनि गर्न सक्नु भएन भन्ने आशयमा हो। एकदमै हो। म उहाँले सुभाषले भनिरहँदै गर्दाखेरि पार्टीको त्यो दिनको बैठक सम्झन्छु, जतिखेर हात जोडेर पार्टी सभापतिजीलाई र पार्टीको त्यो बेलामा वरिष्ठ नेतालाई पनि उहाँलाई यो भातृ संस्थाको यो विघटन गर्ने काम गर्दै नगरौँ, पहिला यो रोग हामी म आफै त्यसको शिकार भएर होइन, गर्दै नगरौँ, यसले के अहिले सजिलो लाग्छ हामीलाई, तर गर्ने पछि गएर यो अवरुद्ध हुन्छ भनेर भनेको सम्झन्छु। नेताले कुरा बुझिदिनु भएन, भङ्ग भयो, लामो समय लगाएर कमिटी बनायो, त्यसले अधिवेशन गर्न सकेन। अब अहिले पार्टीको अधिवेशन अगाडि कसैको अधिवेशन नगर्ने भन्ने खालको एउटा स्थिति बनाइएको छ। मलाई लाग्छ पार्टीको अधिवेशन भन्दा अब के ढुक्क भए हुन्छ, हुँदैन नै। मैले आज मात्रै सुने नेपाली कङ्ग्रेसको शुभेच्छुक संस्था सिडेनले पुसको 4-5 गते अधिवेशन गर्दैछ। म उहाँहरूलाई बधाई दिन चाहन्छु। कसैले भनेर नरोक्नुहोस्, कसैको कुरा नसुन्नुहोस्, तपाईँहरूले बोहनी गरेको जस्तो भयो। मैले उहाँलाई भनेको छ, तपाईँहरूले त खाता खोलिदिनु भयो, अब सुरु हुन्छ। अब यो पार्टीको अधिवेशनको कारणले गर्दाखेरि सिडेनले सुरु गर्यो नि त। अब त्यसो त अर्को प्राविधिक कारण थियो नि त, तपाईँहरूको शुभेच्छुक संस्था भातृ सङ्गठनहरूको महाधिवेशनमा प्रतिनिधित्व गर्ने चलन छ, होइन, वैधानिक व्यवस्था पनि छ। त्यो चाहिँ विधानमा चाहिँ जसले महाधिवेशन गरेनन् तिनीहरूलाई सहभागी हुन नदिने भन्यो भने त सबैले गर्ला नि त। अहिले त्यही कुरा छ। अहिले हाम्रो माग है पार्टीको केन्द्रीय समितिभित्र रामचन्द्र पौडेल लगायतको साथीहरूले राख्नुभएको जुन माग छ त्यो माग ठिक पनि छ कि जुन भातृ संस्था शुभेच्छुक संस्थाले अधिवेशन गरेको छैन त्यसको प्रतिनिधित्व केन्द्र काङ्ग्रेसको महाधिवेशन नगराउने, यसले एक त त्यो न्यायोचित पनि हुन्छ, दोस्रो महाधिवेशन गर्ने कुराको लागि उहाँहरूमाथि ठुलो दबाब पनि हुन्छ है। यो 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 चाहिँ एक प्रकारले भन्यो भने पार्टीको महाधिवेशनभन्दा अगाडि रोकिएका शुभेच्छुक संस्था र भातृ संस्थाको महाधिवेशन गर्नु पऱ्यो भन्ने मागै हो, लेखेको मात्र तरिका फरक हो। तर अर्को सुवासले एउटा महत्त्वपूर्ण कुरा उठाउनु भएको छ कि ऊर्जाशील कसरी हुन्छ? म हाम्रो साथीहरूलाई म भनिरहेको हुन्छ, मेरो खास गरी यङ्गर साथीहरूलाई कि सबै कुरा अरूलाई दोष लगाएर मात्र पनि हुँदैन। हाम्रो केही समय अगाडि त नेपाल विद्यार्थी सङ्घ अधिवेशन भएको थियो नि त, कि नेपाल विद्यार्थी सङ्घ अधिवेशन भएर अधिवेशनबाट निर्वाचित भएको नेतृत्व भएको हुँदै गर्दा चाहिँ फेरि त्यो के अरे एकदम चम्केको थियो, एकदम उज्यालो थियो, होइन। हाम्रो नेपाल विद्यार्थी सङ्घले त समग्रमा त्यसको एउटा पुरै सिम्बावलोकन हाम्रो आवश्यकता किन छ, अबको विद्यार्थी आन्दोलनको कार्यदिशा के, हामी किन चाहियो अहिले भनेर माथिदेखि तलसम्म आफूलाई टटोल्ने बेला आएको छ। हामी कहाँनिर चुकिरहेका छौँ, आज जसरी विद्यार्थी सङ्गठन चलिरहेको छ सबैमा छलफल गर्ने बेला छ। र सुभाषले भनेको क्रिएटिभ हुने कुराको सन्दर्भमा चाहिँ यो कुनै एक ठाउँबाट यसरी गर्ने यसको फर्मुला त म के छ भन्दिनँ, तर यस्तो क्राइसिसमा हो नि। म एक लाइन मलाई एक लाइन भनिसकेपछि यसमा मलाई भन्नै मन छ कि थुप्रै यङ्गर साथी यहाँ भएकोले हामीहरू कुनै बेला नेपाल विद्यार्थी सङ्घको कमिटीमा बसेर काम गरेको होइन, त्यतिखेर चाहिँ पार्टीहरू अत्यन्त कमजोर भएको। अहिले हामी पार्टीको कुरा गर्दा पार्टी कमजोर थियो, पार्टीको लिडरसिपमाथि अनेक क्वेसन थियो, राजाले शासन हातमा लिएको बेला थियो, अझ पछि त एकातिर माओवादीले जताततै दबदबा थियो। त्यो बेलामा सडकमा, विश्वविद्यालयमा, विद्यालयका मुद्दाहरू उठाएर त्यही नेपाल विद्यार्थी सङ्घको नेतृत्व गरेको हामीले। यस्तो बेलामा त जहाँ रिक्तता भएको छ नि त्यहाँनिर तपाईँलाई अवसर छ त। यत्रो कोभिड क्राइसिसमा गभर्मेन्टले रेस्पोन्स गर्न सकेन, प्रतिपक्ष पार्टी
सुतेर बस्यो भनिरहेको बेलामा त्यो विद्यार्थी सङ्गठन जाग्यो भने यिनै साथीहरू चाहिँ जो अहिले भनिराख्नु भएको छ, यी साथी आन्दोलनको मोर्चामा आए, सडकमा आयो भनेदेखि भने यिनै हो नि त नेता। जसले गर्यो त्यही हो नि, जसले पिपलको कुरा उठायो त्यही हो नि, हामी चाहिँ त्यही गरेर आएको हो। ल तपाईँ आफ्नो कुरा राख्नुहोस्। विषयको बारेमा थोरै कुरा राख्न चाहन्छु दाइलाई। र अहिले आएर तपाईँको जसरी उमेर हद लगाइयो, त्यो उमेरको हदबन्दी हामी मान्न तयार छौँ, तर उमेरको हदबन्दी लाउँदै गर्दा हामी हिजो नेपाली विद्यार्थी सङ्घमा दुःख गरेका न पार्टीमा चाहिँ एडजस्ट हुन सक्छौँ, न चाहिँ नेभी सङ्घमा रहन सक्छौँ भनेपछि हाम्रा भविष्य चाहिँ जसरी अन्योल गर्ने किसिमको चाहिँ क्रियाकलाप भएको छ। त्यस कारणले गर्दा आज गगन दाई काङ्ग्रेसको नेतृत्व तहमा हुनुहुन्छ, काङ्ग्रेस केन्द्रीय सदस्य हुनुहुन्छ, दाई नेभी सङ्घमा दुःख गरेर जानु भएको, त्यो हाम्रा पीडा चाहिँ दाइले बुझ्नुहुन्छ भन्ने मलाई लाग्छ। उहाँको दुईवटा कुरा र हदबन्दी टाइममा महाधिवेशन नगरिदिने, क्यारियर सिद्ध्याइदिने र हदबन्दी लाउने, त्यस पछाडि त तपाईँको विषय भनेको कुरा म पनि दुईवटा क्वेसन थप्छु। पहिलोमा त सुरेश हाम्रो एकदम लडाकु साथी, मेहनती साथी हो। मैले खालि यति होस्, उसले भनेको कुरासँग मेरो कुनै ठिक कुरा राखेको हो। पार्टीको समयमा अधिवेशन भएको भए थुप्रै साथीले काम गर्ने मौका पाउँथे, तर यो एउटा बिग्रिसक्यो, यसलाई ट्र्याकमा ल्याउनको लागि काङ्ग्रेस अघि कि नेपाल विद्यार्थी सङ्घले अहिले महाधिवेशन गर्न सक्नु पऱ्यो, होइन भने पार्टीको महाधिवेशनबाट आएको नयाँ लिडरसिपले भातृ संस्था, शुभेच्छुक संस्था, यसका बारेमा म त धेरै ठुलो एउटा नयाँ खालको व्यवस्था गर्नुपर्छ भन्ने एउटा सोचाइमा छु। भोलि जिम्मा पाइयो भने त्यो अनुसारले गर्ने पनि हो। यस्तो गरिकन लगेर त्यो पार्टीले त्यसलाई छेदविच्छेद बनाएर त्यो खेल्ने ठाउँ बनाउनु हुँदैन भन्नेको त्यो पछाडि बहस गरौँला। खालि सुरेश लगायतको साथीहरूलाई मेरो एउटा मात्र आग्रह छ, म चितवनको महाधिवेशनमा नेपाल विद्यार्थी सङ्घ अध्यक्ष हुन गएको, म अध्यक्ष हुन सकिनँ, होइन। प्रदीप पौडेलजी हाम्रो एकदम क्षमता भएको साथी, उहाँलाई हामी सबैले मद्दत गऱ्यौँ, अध्यक्ष हुनुभयो। त्यसमा काठमाडौँ फर्केर आएँ। फर्केर आइसकेपछि अब म त उमेर पनि थियो है, नेपाल विद्यार्थी सङ्घको उमेर भनेको नेपाल विद्यार्थी सङ्घको स्ट्यान्डर्डमा अहिले होइन, म 30 वर्ष पुग्न लागेको थिएँ। अनि काठमाडौँ पुगिसकेपछि मलाई के लाग्यो भने म अब नेपाल विद्यार्थी सङ्घमा कहिले फेरि अधिवेशन हुन्छ, अर्कोचोटि अधिवेशन हुनलाई अध्यक्ष भएर कुर्न बस्ने कि अथवा पार्टीको जिम्मेवारीमा जाने भन्ने सोचिसकेपछि ठ्याक्क काठमाडौँमा नेपाली कङ्ग्रेसको त्यो बेलामा निर्वाचन क्षेत्र 7बाट 10 बनेर यो नियुक्ति गरेको तीर्थराम डङ्गोलले नियुक्ति गर्ने क्षेत्रीय सभापतिको ठाउँ एउटा खाली भयो। म बन्छु भनेर गएँ। मलाई त्यहाँ गएर बन भनेर सिकाउने मान्छे नरेडी आचार्य हुनुहुन्थ्यो। उहाँले मलाई बोलाएर के भन्नुभयो भने तिमी फेरि अर्को तिम्रो योजनै मिल्दैन, तिमी अझै पनि फेरि कुरेर बस्यो भने तिमी भन्ने उहाँले मलाई धेरै कुरा भन्नुभयो। अनि म गएर पार्टीको क्षेत्रीय सभापति बसेँ। धेरै मान्छेले मलाई के भन्यो भने यत्रो राष्ट्रिय जिम्मेवारीमा आइसकेको मान्छे, देशभरि साथीहरूले आशा गरेको मान्छे कहाँ त्यो पनि मनोनित, त्यो पनि क्षेत्रकोमा गएर क्षेत्रीय सभापति बसेको भनेर भन्नुभयो। मलाई अहिले के लाग्छ भने मलाई त्यो नरेन्द्र आचार्यले दिनुभएको सल्लाह, तीर्थराम डङ्गोलले दिनुभएको जिम्मेवारी मेरो लागि एउटा ठुलो टर्निङ पोइन्ट भयो है। म साथीहरूलाई के आग्रह गर्छु, पार्टीको अधिवेशन आउँदैछ, तपाईँहरू नेपाल विद्यार्थी सङ्घमा यो त्यो अलमदर नबस्नुहोस्, पार्टीको बरु जानु वडा कमिटीमा बसेर काम गर्नुहोस्, क्षेत्रमा बसेर काम गर्नुहोस्। मैले भनेको याद गर्नु होला, तपाईँहरू जित्नुहुन्छ। पछि जित्नुहुन्छ भनेको समयको सही सदुपयोग हुन्छ, नअल्मलिनुहोस् लिएर जाने हो। यो सँगसँगै जोडेर भनेको विषय अब हामी कार्यक्रमको धेरै लामो समय हामीसँग छैन, त्यस कारणले अब अलिकति म आफू पनि केन्द्रित हुन्छु। उहाँले भनेकै अब पार्टीको नेतृत्व सम्हाल्ने काम, नेतृत्वलाई दोष लाउने काम, कार्यशैली मिलेन भन्ने कुरा, यी सबै कुरा आइ नै रहेछन्। कहीँ न कहीँ तपाईँले पनि भनिरहनु भएको छ। अब यो अहिले हामीसँग सहभागी जसले यहाँ जोडिन सक्नु भएको छैन होइन भनिरहनु भएको छ, तर जोडिसक्नु भएको छ। यी सबैको स्पिडमा चाहिँ अब काङ्ग्रेसको नेतृत्व गगन थापाले लिनुपर्छ भनेर भनिरहँदा तपाईँले के सोच्नुहुन्छ? लिने हो नि, लिने बारेमै सोध्छु। तपाईँले भनेको कुरासँग यसरी जोडौँ, म अरूलाई गनगन नगर भने आफै गनगन गरेर बसेर अर्थ भएन होइन। योभन्दा अघिल्लो महाधिवेशनमा पनि एउटा जिम्मेवारी नै लिन्छु। त्यो जिम्मेवारी लिएको भए आज म तपाईँसँग यो हटसिटमा बस्दाखेरि यो भएन, यो भयो भन्थे कि यो गर्न सकिनँ भन्थे। त्यो जिम्मा मैले आफ्नो ठाउँमा कार्यकारिणी जिम्मेवारी लिँदै गर्दाखेरि यो पार्टी भनेको फेरि कतिपय कुराको सन्दर्भमा कम्बिनेसनले लिडरसिपहरू चलाउने कुरा पनि हो। त्यसैले पार्टीको अब यो पटक प्रयास गर्ने हो। काङ्ग्रेसभित्र थुप्रै गुटहरू छन् अहिले, तर हामी कहाँ त त्यो प्रदीप गिरीले भन्नुभएको चाहिँ गुट नभएर त्यो गिरोह भयो। अनि न त्यही गुट भनेको आफैमा खराब, त्यसको शब्द कि अर्थ, त्यसको लिटरल मिनिङको हिसाबले हेर्नुभयो भने त आफैमा पनि त्यो हामीले जो त्यसको कनोटेसन खराब भनेर बुझ्छौँ नि, किनकि त्यसलाई प्रयोग त्यसरी भएर भयो होइन। हामी कहाँ गिरोह भएर हो। जस्तो मलाई के लाग्छ, यो पटक अधिवेशन बन्छ गुट, कतिवटा बन्छ होइन थाहा छैन मलाई, तर अहिले अनुमान के गर्न सकिन्छ? 4-5वटा बन्छ जस्तो लाग्छ मलाई। 4-5वटा है। अघिल्लो पटक निर्वाचन लडेर जिम्मेवारी पाएको भए यो परिस्थिति आउँदैन थियो होला। अब निर्वाचन चाहिँ लड्ने केमा हो? टु अर्ली, अझै के समय बाँकी छ। सामान्य रूपमा
पार्टीको साथीहरूसँग छलफल गर्दा कुराकानी गर्दाखेरि जस्तो अहिले साथीहरूले भन्नुभयो नि तपाईँलाई हामी गुटबाट हामी सबले मद्दत गर्नुपर्छ भन्दा सबैले भनिरहँदै गर्दाखेरि कसैले व्यक्त कसैले नभन्दा उहाँले धेरैले भन्नुहुने ठाउँ भनेको चाहिँ पार्टीको महामन्त्रीको होस् भन्ने नै हो। म त्यही पाउँछु जो साथीहरू मतदाता भएर आउँदै हुनुहुन्छ होइन। त्यसरी त्यो एउटा सामान्य स्वाभाविक म त 2-3 दिनदेखि अखबारहरू यताउता हेर्दा म तपाईँ आफूले पनि भनेको कुरो के हो भने म सभापतिकै उम्मेदवार हो यस्तो छ। मैले त्यसमा त्यही भन्दैछु म अहिले त्यो सामान्य स्वाभाविक कुरा हो होइन। जस्तो अघिल्लो पटक मलाई के भन्नुभएको थियो साथीहरूले भने तपाईँ यसपालि पदाधिकारी आउनु सहमहामन्त्री तपाईँको लागि ठिक ठाउँमा भन्नुभएको थियो। म महामन्त्रीको प्रतिस्पर्धा गर्न गएँ। अहिले साथीहरूले तपाईँलाई हामी महामन्त्रीको रूपमा देख्न चाहन्छौँ भन्नुभएको छ। म त्यो भावनाको कदर गर्छु। त्यो हुन पनि सक्छ। तर छलफल हुँदै गयो काम यसरी गर्दै गयौँ। अब देश घुम्न निस्कन्छौँ हामी साथीहरू भेट्छौँ सबैतिर कुरा हुँदै जाँदाखेरि मलाई लाग्यो कि यो बेलामा चाहिँ मैले सभापतिकै निम्ति प्रतिस्पर्धा गर्ने कुरा चाहिँ उपयुक्त हुन्छ भन्ने लाग्यो मेरो। म चाहिँ आफ्नो यहाँको सुन्ने हेर्नुहोस् होइन। आफूले देख्दै गरेर लाग्यो भनेदेखि पनि हारे हार्छ जिते जित्छ त्यो बेलामा धेरै हिसाब किताब नगर्ने हो। त्यसैले त्यो बेलामा भोलि गएर 5 महिना 6 महिनापछि 4 महिनापछि हुने काङ्ग्रेसको अधिवेशनमा सभापतिमै गएर लड्दै गर्दाखेरि खुला मञ्च कार्यक्रममा त कुनै हालत लड्दिनु भनेको थियो नि भन्ने अवस्था नआओस् भन्ने म चाहन्छु होइन। त्यो ढोका मात्रै खुला राख्या हो अथवा चाहिँ तयारी नै त्यही हुन्छ भन्ने कुरा पनि त बुझ्नु पर्यो नि त। यस्तो छ मैले यो बेलामा पार्टीको सबै साथीहरूसँग खुला राखेर छलफल गरेको छु यतिखेर र प्रायोरिटी तपाईँलाई अनेस्टली धेरै साथीहरू पत्याउनुहुन्न होइन। अनेस्टली धेरै साथीहरूलाई चाहिँ मैले के हो भने यस्तो ठुलो क्राइसिसमा पार्टी छ। पार्टी क्राइसिसमा हुँदै गर्दा सिस्टमै क्राइसिसमा भयो हाम्रो यो अहिलेको हाम्रो संविधानले ल्याएको यो व्यवस्था। यो बेलामा हामी काम गर्दै जाँदै गर्दाखेरि यसपालि चाहिँ पार्टीको कुनै पदाधिकारी सदाधिकारी यो जिम्मेवारीमा नआइकन एउटा खालको टिम बन्ने कुराले त्यसलाई जिताउनको लागि केन्द्रीय सदस्य मात्र लड्नुपर्ने अवस्था आएछ भने पनि लडौँ साथी हो। त्यो जिम्मा मात्र लिएर बसौँ। तर प्रोभाइडेड द्याट के कुराले भन्दाखेरि लिडरसिपको कुरा म पकाएँ अहिले गर्दै जाँदै गर्दाखेरि हामी साथीहरू बसिरहेछौँ छलफल गरिरहेछौँ कुरा गर्दै जाँदै गर्दा होइन ठोकेरै जानुपर्छ। बरु जेसुकै होला यी साथीहरूलाई प्रोत्साहित पनि गर्नुपर्छ। लडेर जाने परिणाम जेसुकै आओस् भनेर भन्ने अवस्था आउँछ भने होइन त्यो पनि आउँछ। तर म एउटा कुरा के छ भने यदि पार्टीको सभापतिमा जो साथीले प्रतिस्पर्धा गर्ने हो मैले गरेँ अर्कोले गरे पनि के चाहिँ तयार हुनुपर्छ भने सभापतिमा प्रतिस्पर्धा गरेको साथी सभापतिमा यदि पराजित भयो भने भोलिपल्टबाट त्यो ब्याक बेन्चमा बस्न तयार हुनुपर्छ। यो चाहिँ क्लियर हुनुपर्छ। पार्टीको सभापतिमा यो किन हामीले अगाडि गल्ती गरिसकेका छौँ। पार्टीको सभापति सुशील कोइरालासँग हारिसकेपछि शेरबहादुर देउवा वरिष्ठ नेता बन्ने कुरा पनि गलत। शेरबहादुर देउवासँग हारिसके पछाडि रामचन्द्र पौडेल वरिष्ठ नेता हुने कृष्ण सिटौला त्यसपछिको वरिष्ठ नेता हुने जुन हामीले कुनै नेताको दोष होइन हामीले बनाएको हो नि त होइन पार्टीको यो नै गलत हो हाम्रो। सभापतिमा प्रतिस्पर्धा गरेपछि सकिएपछि बिदा जय नेपाल म कोसिस गरेँ सक्यो। यो पार्टी अस्तव्यस्त छ भन्ने कुरा त तपाईँलाई लाग्छ? छ सुधार्ने अभियान हो। तपाईँ बाहेक चाहिँ सुधार्ने पार्टीभित्र कसैलाई देख्नु भएको छ कि चाहिँ? थुप्रो साथीहरू हुनुहुन्छ नि अहिले यतिखेर अधिवेशनको अगाडि यसरी फलान चाहिँ एकदम राम्रो फलान भन्ने कुरा आफै मैले मान्छे भनेन त्यो आफैमा धेरै उपयुक्त हुँदैन। एकदमै हुनुहुन्छ। मलाई त मैले जति पार्टीको साथीहरूसँग काम गर्दै गर्दा मलाई त के विश्वास छ भने यो अधिवेशनपछि हामी केही नेताहरूलाई चाहिँ उहाँहरूलाई अभिभावकको रूपमा बस्ने अवस्थामा हामी बडो सम्मानका साथ त्यो अवस्थामा हामीले उहाँहरूलाई लिएर जान्छौँ पुर्याउँछौँ लिएर उहाँहरूलाई अनुरोध गर्छौँ नभए पुर्याउँछौँ। अब हामीसँग के चोइस हुन्छ र त्यस पछाडि पार्टी पुरानो साथीहरू पनि म पनि नयाँ यो युवा मात्र पनि भन्दिनँ। पार्टी भनेको कम्बिनेसन हो काहीँ पुरानो काहीँ नयाँ सबै मिलाएर हेर्नुहोला। जेठभन्दा अगाडि त देख्दिनँ हेर्नुहोस् प्र्याक्टिकल जेठको अधिवेशन पछाडि माथिदेखि तलसम्म जुन काङ्ग्रेसको लिडरसिप आउँछ त्यो लिडरसिप आइसकेपछि आज जस्तो साथीहरूले सोध्ने जुन प्रश्न सोध्ने छ नि काङ्ग्रेस कहाँ हरायो काङ्ग्रेस किन सुत्यो काङ्ग्रेसले आफ्नो भूमिका किन निर्वाह गरेन भने यस्तो प्रश्न गर्ने ठाउँ एक ठाउँ पनि राखिन्न। अमेरिकाबाट जोडिनु भएको छ शङ्कर तिवारीजी। म उहाँको चाहिँ प्रश्न शङ्करजीले तपाईँको कुरा भनिहालौँ। यो नेपालमा अहिले राजनीतिक पार्टीहरू संसदीय प्रणाली पनि मान्ने तर पार्टी सञ्चालनको विधि दोस्रो विश्वयुद्ध भन्दा पहिलेका संसदीय पार्टीहरू परिचालन गर्ने जुन पद्धति थियो त्यसमै नेपाली काङ्ग्रेस पनि चलेको भनेको देशको चेतना संविधानको चेतना अहिले उत्तर आधुनिक भएर आइसक्यो पार्टी सञ्चालनको विधिमा सबै विधिमा। तर राजनीतिक पार्टीहरूको चल्ने शैली चाहिँ दोस्रो विश्वयुद्ध भन्दा पनि पुरानो संसदीय परिपाटी एकदमै कम मान्ने त्यो देखिन्छ। त्यसलाई बदल्न के गर्न सकिएला मेरो प्रश्न यही नै हो। धन्यवाद। सबभन्दा पहिला त शङ्करजी जस्तो साथीलाई नेपाल लिएर आउनु पर्यो होइन। एकदमै ठिक प्रश्न उठाउनु भएको म एकदम छोटकरीमा भन्छु।
यो मैले अघि जुन पार्टी सभापति लडेकोले छोड्नुपर्छ भनेर भने नि, ठ्याक्कै शङ्करजीले भनेको कुरासँग जोडिन्छ। त्यसपछि जो पार्टी सभापति हुन्छ त्यसले पार्टीलाई निर्वाचनमा लिएर जान्छ, जिते ऊ संसदीय दलको नेता भएर प्रधानमन्त्री भएर देश चलाउँछ, हारे उसले पनि छाड्छ। हामीले यो अहिले यो डुअल सेन्टर बनाउने जुन कुरा हामी गरिरहेका छौँ नि पार्टी र संसदको सन्दर्भमा, एकदम ठिक कुरा हो। व्यवस्था संसदीय व्यवस्था आइसक्यो, त्यो संसदीय व्यवस्थाको जुन लिडरसिप हो, त्यो संसदीय व्यवस्थाभित्र चाहे सरकारको चाहे प्रतिपक्षको होस्, त्यसको चाहिँ पार्टीको त्यहाँभित्रको सदस्यहरूसँग, त्यो पनि नियन्त्रित सदस्यहरूसँग मात्रै उसको साइनो जोडिएको हुन्छ। आम पिपलसँग जोडिएकै हुँदैन। तपाईँ आम पिपलसँग जोडिएको इलेक्सनसँग तपाईँको कुनै पनि सरोकार हुँदैन। त्यसैले यो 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 कुरा गर्नको निम्ति के गर्ने भने शङ्करजीले भनेको कुरामा दुईवटा कुरा गर्ने भन्ने छ मेरो। एउटा, नेपाली काङ्ग्रेस सदस्यता प्रणाली पुरै बदल्ने, आम सदस्यता प्रणालीमा लिएर जाने। 20 लाख काङ्ग्रेसको क्रियाशील छ भने 20 लाख मान्छेले काङ्ग्रेसको सभापति रोज्ने, यो ठाउँमा लिएर जानुपर्छ। एक। दोस्रो, अघि मैले भनेको जस्तो हामीले बिस्तारै केही समय लाग्ला, हाम्रो अधिवेशनको टाइम हामीले मिलाउनुपर्छ, आम निर्वाचनसँग जोड्नुपर्छ। पार्टीको लिडरसिपमा जो आउँछ उसको नेतृत्वमा पार्टी निर्वाचनमा जाने, हाम्रो प्रधानमन्त्रीको उम्मेदवार यही हो भनेर जाने। जिते उसले देश चलाउँछ, पार्टी चलाउँछ, हारे उसले छाड्छ। भन्नुहोस् तपाईँको आफ्नो प्रश्न भन्नुहोस्। छोटो समयमा स्वास्थ्य मन्त्रालय सम्हाल्नु भएको थियो, त्यो बेलामा उहाँले धेरै नै स्वास्थ्यको लागि राम्रो चाहिँ योजनाहरू चाहिँ लिएर आउनु भएको थियो। हाल चाहिँ शिलान्यास गरे 396 चाहिँ स्मृति शिलान्यास गर्ने पनि स्वास्थ्य मन्त्रीले गर्नुभयो। त्यो हिसाबले हेर्दाखेरि नेपाली काङ्ग्रेस पार्टीले अबको लागि उहाँको लागि चाहिँ पार्टी सभापति वा महामन्त्री दिन किन कन्जुसाइ गर्ने? गगनजीको के कस्तो उत्तर आउँछ? अघि मैले सोधेँ, तपाईँले त्यहाँ हामीले अर्को क्वेसनलाई तपाईँलाई ओभरल्याप गर्यो। यो स्वास्थ्य मन्त्रालयले अहिले गरिरहेको शिलान्यास चाहिँ पुरानो योजना चाहिँ अहिले चाहिँ प्रचार गर्यो भन्ने कुरा आइरहेछ। अस्पताल बनाउने स्वास्थ्यको प्राथमिकतामा यसमा पैसा के अरे अहिले अस्पताल आफ्नो ठाउँमा ठिक छ, तर कोभिड रेस्पोन्सबाट भाग्ने, तपाईँ एउटा टेस्ट गर्न मसँग ढोगरीमा पैसा छैन भन्ने होइन, तपाईँले गर्नुपर्ने तत्कालको ड्युटीबाट सबैबाट भाग्ने, अनि यो स्टन्ट गरेर यसको म त्यसलाई स्टन्ट भन्छु हेर्नुहोस् है, यो ठुलो यो स्टन्टबाजी गरेर अर्थ हुँदैन। एउटा कुरा यो। दोस्रो कुरा, तपाईँहरू साँच्चै यसमा सिरियस हो भने यसको ब्याकग्राउन्ड सबै हामीले काम गरेर आएको होइन। तपाईँ 396 अस्पताल नभन्नुहोस्, तपाईँ हाम्रो हेल्थ सिस्टमलाई यहाँ पुर्याउने भनेर भन्नुहोस्। अस्पताल भनेको बिल्डिङ होइन, यो त एउटा सिस्टमको कम्पोनेन्ट हो। तपाईँ अहिले किन हामीले हाम्रो जिल्ला अस्पतालहरूमा चिकित्सक पुर्याउन सकिरहेका छैनौँ? त्यसैले जतिखेर हामीले यो प्लान बनायो जसको आधारमा अहिले यो गर्नुभयो, उहाँले अस्पतालवाला कम्पोनेन्ट टिप्नुभयो। अर्को के कम्पोनेन्ट बिर्सनु भएको छ भने जनशक्तिको कम्पोनेन्ट। फलानु ठाउँमा यस्तो सर्भिस दिने ठाउँ बनाउने भन्दै गर्दा त्यहाँ पुर्याउने जनशक्ति कसरी उत्पादन गर्ने भन्ने पनि त्यही डकुमेन्टमा टोटल प्लानिङ गरेर आइसकेको छ हामीले। त्यो पनि सँगै पढ्नुहोस्, त्यसलाई पनि सँगै राख्नुहोस्। यसलाई सँगै राखियो भने चाहिँ साँच्चै कि हाम्रो हेल्थ सिस्टमको स्ट्रेन्थनिङ हुन्छ। त्यो जनशक्ति कस्तो, ओभरअल हेल्थ सिस्टम कस्तो भनेर नभए चाहिँ त्यसले के हुन्छ भने त्यो पोलमा भन्ने थियो नि पहिला, यो के अरे त्यो सामाजिक सुरक्षावाला नयाँ युगको सुरुवात भनेको जस्तो हेर्नु होला, अलि पछाडि गएर त्यो अवस्था हुन्छ। यदि उहाँहरू अहिले नै यसमा शिलान्यास गरेका ठाउँहरू पुरिन्छन् नै, पुरिन्छन्, त्यहाँ बन्यो भने पनि त्यहाँ मान्छेको खण्डहरू जस्तो हुन्छ नि त्यो। यदि तपाईँले सिरियसली त्योसँगै ओभरअल हेल्थ सिस्टम कसरी स्ट्रेन्थन गर्ने भन्ने जुन काम गरेर आएका छौँ, जसको एउटा पार्ट तपाईँले टिप्नुभयो जो भिजिबल हुन्छ, देखिन्छ, अरू पनि टिप्नुहोस् न, सँगै बसौँ, कुराकानी गरौँ, छलफल गरौँ, काम गरौँ भन्ने कुरा न हो। अन्तिममा म एउटा क्वेसन गर्छु। पर्दा तपाईँ पार्टी सभापतिको उम्मेदवार हुने, महामन्त्री हुने त धेरैको चाहिँ प्रेसरै पनि देखियो। पार्टी तपाईँले भने जस्तो कल्पना गरे जस्तो पार्टी बनाउनका निम्ति तपाईँले यी दुवै पद छोडेर सदस्य हुनु पऱ्यो भने तयार हुने कि नहुने? एक्ज्याक्टली तपाईँलाई मैले भने नि, यो बेलामा चाहिँ जस्तो सदस्य हुने कि यो हुने कि यो हुने कि भन्ने कुरा निर्धारण केले गर्ने, जुन त भन्नुभयो यी एजेन्डाहरूमा हामी अहिले जो पार्टी सभापति हुन्छु भन्ने नेताहरू हुनुहुन्छ, उहाँहरूको कुरा सुन्दै गर्दा उहाँहरूले हामीलाई पार्टी सुधारका एजेन्डाहरूमा हामीले उठाएका एजेन्डाहरूलाई उहाँहरूमध्ये कसले बुझ्नुहुन्छ, कसले स्वीकार गर्नुहुन्छ, कसले आम नागरिकलाई अहिले पार्टीको सभापति अपिल गर्न सक्छ, यो सबै कुरा जोडेर राखेर हेर्ने हो नि त होइन। हेर्दै गर्दा कोही अहिले छलफलमा आउनुभएको प्रतिस्पर्धा ममा भनेर आउनुभएको कोही नेताले तिमीहरूको कुरा म सुन्छु, ल तिमीहरूले राखेको पार्टीको योलाई बदल्ने कुरा म तिमीहरूसँग छु, यसरी जान्छु भन्ने हामीलाई आश्वस्त गर्नुहुन्छ। र हामीले उहाँलाई हेर्दै गर्दाखेरि पार्टीको आम नागरिकको पङ्क्तिलाई पनि आश्वस्त गर्ने एउटा भरोसा हामीले पाउँछौँ भने हामी झोला बोकेर हिँड्न तयार, के पनि चाहिएन। कोही पनि देखिन्न, हाम्रो कुरै कोही सुन्दैन, खालि हामीलाई चाहिँ तिमी मसँग लड मात्रै भन्छ। तर चाहिँ हामीले उठाएका विषयहरू लिएर जाने कुरा, चाहे पिपलसँग जोडेका हुन् चाहे पार्टीको मेम्बरसँग जोडेका कुराहरूमा सुधार गर्ने कुरामा चाहिँ आउँदैन भने त्यो बेलामा सबैलाई छोड्ने हो, फेरि जाने हो, आफै भिड्ने हो, जे पर्ला हेरौँला। कोभिडको यस्तो बेलामा पनि समय दिनुभयो,
धेरैसँग अन्तर्क्रिया पनि गर्नुभयो। यहाँलाई धन्यवाद। हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका प्रभावशाली युवा नेता गगन थापा। आजको खुला मञ्च यति नै। अर्को साता फेरि हामी अर्को अतिथिका साथ यस्तै अन्तर्क्रियामा उपस्थित हुने नै छौँ। बिदा दिनुहोस्। नमस्ते।